आज पनि म न्यू एउटा भिडियो लिएर आइसकेको छु र आजको भिडियोमा पनि हामी एउटा टुल्सकै बारेमा कुरा गर्नेछौँ र आज हामी कुन टुल्सको बारेमा कुरा गर्नेछौँ भनेपछि हामी गएर यहाँ रेक्टेंगल टुलमा गएर क्लिक गरौँ र त्यसपछि तल कस्टम चार्ट टुल भनेर देखाइरहेछ। आज हामी कस्टम टुलको बारेमा कुरा गर्नेछौँ र कस्टम टुलले के काम गर्छ कसरी गर्छ भन्ने कुरा हेर्नेछौँ र त्यसको लागि हामी सबैभन्दा पहिला एउटा फाइल मेनुमा गएर एउटा पेपर लिनुपर्ने हुन्छ अथवा हामी कुनै पनि पिक्चर लिन सक्छौँ। यहाँ गएर फाइल मेनुमा क्लिक गरौँ र त्यसपछि न्यू भन्ने अप्सन देखाएर चाहिँ यहाँ क्लिक गरौँ र हाम्रो न्यू डकुमेन्ट फोल्डर आइसकेको छ र यहाँ गएर हामी पेपर साइजहरू कुनै पनि लिन सक्छौँ र हामी ओके गर्न सक्छौँ र हाम्रो यो एउटा पिक्चर ओपन भइसकेको छ ब्ल्याङ्क पेपर र अहिले हामी कोलम स्टम टुलको बारेमा यहाँ चाहिँ हामी कस्टम टुलको बारेमा कुरा गर्दैछौँ र कस्टम टुल चाहिँ हामी क्लिक गर्न सक्छौँ र हामीले कस्टम टुल क्लिक गर्दा हाम्रो यहाँ माथि विभिन्न प्रकारको यहाँ अप्सनहरू देखाइरहेछ जसमध्ये हामी यो अप्सनहरूको बारेमा चाहिँ हामी पहिला पनि हामी अन्य टुल्सहरूमा पनि रेक्टेंगल इलिप्टिकल सबै टुल्सहरूमा चाहिँ यिनीहरूको बारेमा हामी बुझिसकेका छौँ यिनीहरूको बारेमा र आज हामी यस टुलको बारेमा चाहिँ हामी यहाँ गएर हेर्न सक्छौँ। जस्तै हाम्रो यो सेटिङमा देखाइरहेछ हाम्रो विभिन्न प्रकारको अप्सनहरू देखाइरहेछ र यहाँ चाहिँ हाम्रो साप टुलमा गएर हामी यहाँ क्लिक गर्न सक्छौँ र यहाँ चाहिँ हाम्रो अप्सनहरू देखाइरहेछ यसरी र यसमा चाहिँ हामी यहाँ गएर सेटिङमा गएर क्लिक गर्दा हामीले अलमा गएर क्लिक गर्न सक्छौँ जसले गर्दा चाहिँ यहाँ जति पनि हाम्रो मोडलहरू अथवा डिजाइनहरू छ हाम्रो अलमा गएर क्लिक गर्न सक्छौँ र ओके र अब चाहिँ हाम्रो यसमा चाहिँ जति पनि हाम्रो छ त्यो सबै डिजाइनहरू चाहिँ यहाँ देखाइसकेको छ यसरी र यहाँबाट हामी कुनै पनि अप्सनहरूलाई चाहिँ चुज गर्न सक्छौँ जस्तै यिनीहरू र यिनीहरूलाई चाहिँ हामी सिलेक्सन गर्न सक्छौँ र जस्तै यो एउटा अप्सनलाई हामी गएर यहाँ सिलेक्सन गरौँ यसरी र यो चाहिँ हामीले यो एउटा बर्डको चाहिँ हामीले सिलेक्सन गरेका छौँ र यसैमा चाहिँ यदि हामीलाई अब कुनै पनि अप्सन अरू पनि क्लिक गर्नु छ यसमा स्ट्रोक दिनु छ भने हामी यहाँ गएर चाहिँ जसरी विभिन्न अरूहरूमा चाहिँ हामी युज गरेका छौँ त्यसरी चाहिँ यताबाट पनि युज गर्न सक्छौँ यसरी चाहिँ हामीले यहाँबाट पनि गर्न सक्छौँ र कलरहरू चाहिँ चेन्ज गर्नुपर्दा जसरी हामीले अरूमा पनि युजहरू गरेका थियौँ कलरहरू यताबाट पनि युज गर्न सक्छौँ र यहाँ चाहिँ हामीलाई कस्तो प्रकारको चाहिएको छ त्यो चाहिँ हामीले यहाँबाट गर्न सक्छौँ र यो चाहिँ हामीले पहिला पनि बुझिसकेका छौँ यिनीहरूमा यसरी र अब चाहिँ हामी यहाँ गएर सेटिङमा हेरौँ सेटिङमा हाम्रो यो जुन अप्सनहरू देखाएर चाहिँ यहाँ गएर हामी क्लिक गर्दा चाहिँ यसरी यो हाम्रो तन्किने त्यस्तो केही पनि हुँदैन हाम्रो जुन सिलेक्सन छ त्यो सिलेक्सन पहिला अलरेडी नै गरिसकेको छ यो चाहिँ यसरी सिलेक्सन यो तन्किने सन्किने केही पनि हुँदैन जस्तै हामीले यसलाई माथि गएर क्लिक गरौँ र यसलाई चाहिँ हामी क्लिक गर्दा यति यसरी यतिमा यतिमा यस्तो यस्तो सबै गर्न सक्छौँ तर हामीले चाहिँ यहाँ गएर हामीले गरिसकेपछि हाम्रो फिक्स हामीले यतिमै मात्र हाम्रो यो डिफ्रेन्ट हुँदैन यसरी हामीले चाहिँ सिलेक्सन गर्न सक्छौँ यहाँ र यो हामीले चाहिँ यसरी सिलेक्सन गर्नुपर्ने हुन्छ र यसमा अरू पनि हाम्रो विभिन्न अप्सन यहाँ देखाइरहेछ जसमा यहाँ गएर क्लिक गऱ्यो भने हामीले ल फिक्स कतिमा चाहिन्छ हामीले फिक्समा चाहिँ गर्न सक्छौँ एकैचोटि जति साइज हामीलाई चाहिएको हुन्छ एकैचोटि हामीले यहाँ गएर क्लिक गर्ने बित्तिकै हाम्रो त्यही साइज आउँछ यहाँ यसरी हामीलाई जुन साइज चाहिएको हुन्छ हामीले फिक्समा चाहिँ हामीले यहाँ चाहिँ फिक्समा भइसकेको छ र त्यसैले चाहिँ हामीले यो क्लिक गरेको अप्सनहरू चाहिँ यसरी देखाइरहेछ र अब फेरि हामी तल गएर साइजमा गएर क्लिक गरिदिउँ अब यता चाहिँ हामीले साइज कस्तो प्रकारको कति साइज हामीले लेख्नु छ र कति साइज चाहिन्छ हामीले चाहिँ यता सेटिङमा गएर साइज पनि क्लिक गर्न सक्छौँ वाइड पनि लेख्न सक्छौँ र यता गएर हाइट पनि क्लिक गर्न सक्छौँ जस्तै यता चाहिँ मैले 5 लेखेँ र यता मैले 7 लेखेँ र अब चाहिँ हामी 5 र 7 को हाम्रो आइसक्यो यो जुन अप्सन देखाइरहेको 5 7 अब चाहिँ हामी यहाँ गएर यता 7 राखौँ र यहाँ चाहिँ गएर हामी 5 र अब सिलेक्सन गरौँ त हाम्रो यो
यसरी चाहिँ सिलेक्सन जति इन्चको हामीले गरेको थियौँ त्यति चाहिँ हाम्रो इन्चहरू आइसकेको छ र यो चाहिँ हाम्रो रह्यो आरको यो टुल्सको बारेमा र हामीले यो जति अप्सनहरू देखाइरहेको छ यो चाहिँ हामी योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ बुझिसकेका छौँ र यो पनि सेमै जसरी हामीले अरूमा युज गर्ने गर्छौँ त्यसरी नै यिनीहरू पनि हामीले युज गर्ने हो र यो पनि हामीले साइज जसरी हामीले अरू टुल्सहरूमा भिडियोहरूमा चाहिँ हामीले युज गरेका छौँ सेम त्यही प्रकारले युज गर्ने हो। जस्तै यसमा लाइनिङहरू पनि दिन सक्छौँ हामीले लाइनिङ कस्तो प्रकारको चाहिन्छ र यहाँ पनि सबै हामीले सेम योभन्दा अगाडिको जुन हामीले भिडियोहरूमा युज गरेका छौँ यो पनि सेम त्यही प्रकारको हो। यिनीहरू सबै हामीले त्यसरी नै युज गर्न सक्छौँ र यहाँ चाहिँ हामीले यो हाइट र कति हामीले अघि यहाँ माथि हाम्रो जुन अप्सनहरू देखाइरहेको छ यहाँ चाहिँ त्यो अप्सन चाहिँ हामीले यहाँबाट पनि हामीले सिलेक्सन गर्न सक्छौँ ओके गर्न सक्छौँ यसरी। र आज चाहिँ हामीले र यसमा चाहिँ अरू पनि विभिन्न अप्सनहरू छ जुन हामीले चाहिँ यहाँबाट गरेर युज गर्न सक्छौँ। यसरी विभिन्न प्रकारको अप्सनहरू छ यहाँ यसरी युज गर्न सक्छौँ र यसलाई चाहिँ हामी गएर यहाँ क्लिक गर्न सक्छौँ र अब चाहिँ आफूले चुज गरे अनुसार चाहिँ हामीले सिलेक्सन गर्न सक्छौँ। यहाँबाट चाहिँ कलर पनि चेन्ज गर्न सक्छौँ यसरी र यहाँ चाहिँ अरू पनि हाम्रो अप्सनहरू देखाइरहेको छ। यहाँ कुनै पनि अप्सनहरू चाहिँ युज गर्न सकिन्छ सजिलै र यहाँ भित्र चाहिँ हामीले जुन अहिले यो डिजाइनहरू देखाइरहेको छ र यसको भित्र चाहिँ हामीले आफूले पनि डिजाइन गरेर आफूलाई मन परेको डिजाइनहरू चाहिँ सेभ गरेर राख्न सक्छौँ र त्यसको लागि चाहिँ म नेक्स्ट भिडियोमा चाहिँ त्यसको लागि म डिजाइनिङको बेलामा नेक्स्ट भिडियोहरूमा चाहिँ बुझाउने छु र अहिले चाहिँ हामी केवल टुल्सको बारेमा चाहिँ बुझ्दैछौँ र नेक्स्ट भिडियोमा चाहिँ म नेक्स्ट टुलको बारेमा कुरा गर्नेछु र नेक्स्ट भिडियो चाहिँ हेर्न नभुल्नु होला।